नमस्कार, नेपाल टाइम्समा स्वागत छ। राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक वृत्तमा नयाँ नयाँ दृश्यहरू देखिन थालेका छन्। एकातर्फ शक्तिमा रहन गठबन्धन बनाउने र भत्काउने क्रम चलेको छ भने अर्कातर्फ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नाम राष्ट्रपतिका लागि आएसँगै नेकपा बिउत्याउने विषयले चर्चा पाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा नेपालको नाम बाहिर ल्याएसँगै नेपालले भेटघाट र छलफललाई बढाएर प्रधानमन्त्री प्रचण्डसँग भेट गरी आफूलाई राष्ट्रपतिमा सहयोग गर्न आग्रह गरे पनि ओलीले नेकपा बिउत्याउने प्रस्ताव गरी राष्ट्रपतिमा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल हुँदा आफू संकटमा पर्ने भयले यही मौका छोपी प्रचण्डले नेकपाको सन्दर्भ उठाएका छन्। तर कांग्रेसले माधवलाई राष्ट्रपति बनाउन अस्वीकार गरेको छ। प्रचण्ड प्रधानमन्त्री बनेको दुई सातामै यो गठबन्धनमा विभिन्न शंका आशंकाहरू उत्पन्न भए। कांग्रेसले पुस 26 विश्वासको मत लिएपछि परिस्थिति बदलिएको भन्दै दाहाल सहित माओवादी केन्द्रका नेता राष्ट्रिय सहमति भन्न थालेकाले एमालेलाई कुनै हालतमा राष्ट्रपति दिन दाहाल तयार भएनन्। बरु कांग्रेससँग निकट भएर 5 वर्षकै लागि प्रधानमन्त्री हुने सपना दाहालले बुन्न थाले। कांग्रेसले पनि राष्ट्रपति आफूले पाए 5 वर्षकै लागि प्रधानमन्त्री दिन सक्ने कुरा ल्यायो। तर यही बीच एमालेले आफूलाई राष्ट्रपति नपाउने भएपछि माधव नेपाललाई प्रस्ताव गरेको छ, जसले गर्दा प्रचण्ड पुनः संकटको घेरामा परेका छन्। नेकपा बिउत्याउने विषयले कांग्रेसलाई पुनः झस्काएको छ। प्रधानमन्त्री दाहालले कांग्रेसलाई राष्ट्रपति दिने आश्वासन दिइसकेका छन्, तर नेपालले पनि चाहना राखेपछि दाहाल अप्ठ्यारोमा परेका छन्। यता नेकपा यसका उपमहासचिव प्रकाश ज्वालाले एमाले अध्यक्ष ओलीले नेपाललाई राष्ट्रपति बनाउने भए नेकपालाई बिउत्याउने प्रस्ताव आफूहरूले राखेको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले नेकपा बिउत्याउने विषयमा कुनै चर्चा परिचर्चा नभएको बताएका छन्। अहिलेको सन्दर्भ भनेको राष्ट्रिय सहमतिकै विषय भएको उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति उम्मेद्वारमा विभिन्न विकल्पबारे छलफल भइरहेको बताएका छन्। सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बिहिबार दिउँसो भएको भेटमा प्रधानमन्त्री दाहालसँगको भेटपछि नेपालले विकल्पमाथि छलफल भइरहेको बताए। प्रधानमन्त्री दाहालले राष्ट्रपति निर्वाचन र सम्भावित राजनैतिक समीकरणका विषयमा दलहरूसँग छलफल गर्ने क्रममा अध्यक्ष यादवसँग छुट्टै भेट गरेका थिए। एकातिर प्रधानमन्त्री दाहालले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने अडान लिँदै आएका छन् भने अर्कातिर काङ्ग्रेसका सहित विपक्षमा रहेका दलहरूसँग समेत दाहाल निरन्तर संवादमा छन्। बुधबार बेलुका काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूसँग भेटेर विगतको निर्वाचन भन्दा अगाडिको 5 दलीय गठबन्धन बिउत्याउने विषयमा दलहरूसँग संवाद गरिरहेका छन्। यता राष्ट्रपति निर्वाचनलाई लिएर विभिन्न अड्कलबाजी चलिरहेको समयमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव अघिको 5 दलीय गठबन्धन बिउतिने टुङ्गो नलाएको प्रतिक्रिया दिएका छन्। उम्मेद्वार पनि फागुन 13 गते टुङ्गो लाग्ने उनले बताएका छन्। आज पनि 4 दलबीच प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा सम्भावित सत्ता समीकरण र पावर सेयरिङका बारेमा छलफल भएको छ। बैठकमा चुनाव अघिको 5 दलीय गठबन्धन बिउत्याउनेदेखि राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीका बारेमा विषय प्रवेश भएको नेताहरूले बताएका छन्। सोही छलफल अनुसार समझदारीलाई मूर्त रूप दिन आआफ्ना दलभित्र छलफल गरेर बेलुका 5 बजे शीर्ष नेताहरूबीच छलफल गरी निर्णय गरिने नेताहरूको तयारी छ। आजको बैठकमा प्रधानमन्त्री पद 4 वर्ष माओवादीलाई र 1 वर्ष एकीकृत समाजवादीलाई दिन सकिने बारे छलफल भएको, तर काङ्ग्रेसका कतिपय नेताहरूले राष्ट्रपति लिए पनि प्रधानमन्त्रीमा समेत पावर सेयरिङ हुनुपर्ने अडान लिएका छन्। यस्तै उपराष्ट्रपति जसपाले लिने लगभग सहमति भएको जसपाका नेता राजेन्द्र श्रेष्ठको दावी छ। राष्ट्रपति बारे विभिन्न विकल्पमा छलफल भए पनि हाल निर्णय भइ नसकेकाले बेलुका 5 बजे शीर्ष नेताहरू बसेर टुङ्ग्याउने दाहालको भनाइ छ। 4 दलले राष्ट्रपतिलाई एजेन्डा बनाएर पुस 10 गते केही 5 दलीय गठबन्धन बिउत्याउने तयारी गरेपछि सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निर्णायक वार्ताका लागि बालुवाटार पुगेका छन्। 4 दलबीच राष्ट्रपति र उपराष्ट्रपतिमा सैद्धान्तिक सहमति जुटेको नेताहरूले संकेत गरेपछि अन्तिम निर्णय सुन्न बालुवाटार पुगेका हुन्। यसअघि ओलीले राष्ट्रपतिमा आफ्नो दलले उम्मेद्वारी दिने बताएका थिए। संसद भवनबाट बाहिरिने क्रममा संचारकर्मीहरूसँग कुरा गर्दै ओलीले भने भोलि मनोनयन हुन्छ। एमालेले आफ्नै उम्मेद्वार उठाउँछ भन्ने संचारकर्मीहरूको प्रश्नमा उनले भने एमालेको हुन्छ भनेर पुस 10 गते नै टुङ्गो लगाएका छौँ, तर गठबन्धनमा त खटपट देखिएको छ नि भन्ने प्रश्नमा उनले अरू घटनाक्रम थाहा नभएको बताएका छन्।
उनीहरू फेरि फाइनल गर्नका लागि बैठकमा बस्ने समझदारी गरेर उठे लगतै प्रधानमन्त्रीसँग वार्ता गर्न ओली बालवाटार पुगेका हुन्। यसअघि बुधबार र बिहिबार भएका दलहरू बीचको छलफलमा पुरानो गठबन्धन बिउत्याउने गरी छलफल भएपछि एमाले अध्यक्ष ओलीले बिहिबार जनयुद्ध दिवसमा दिएको विदाप्रति कटाक्ष गर्दै माओवादीमा हिंसाको धङधङी रहेको टिप्पणी गरेका थिए। ओलीले गरेको टिप्पणीले गठबन्धन धरापमा परेको संकेत गरिसकेको थियो। यद्यपि अहिले हुने निर्णायक वार्ताले कस्तो मोड लिन्छ यसै भन्न कठिन छ। ओलीले सभामुख र राष्ट्रपति आफ्नो दलबाट बनाउने गरी 10 पुष्मा प्रचण्डलाई प्रधानमन्त्री बनाउन 6 दलको समर्थन जुटाएका थिए। उनी अहिले पनि सोही अडानमा छन् भने प्रचण्डले राष्ट्रिय सहमतिको अडान लिएका छन्। तर राष्ट्रिय सहमतिका लागि ओलीले माधव नेपाललाई प्रस्ताव गरेपछि काङ्ग्रेस बाधक बनिरहेको छ। राष्ट्रपति निर्वाचनको मनोनयन शनिबार हुँदै गर्दा सत्ता साझेदार दलहरू कुन रूपमा अघि बढ्छन् भन्ने विषय झन पेचिलो बन्दै गएको छ।